11 बजे देखि सञ्चालन गरिएको प्राविधिक सहायक प्राशको अनलाइन क्विजको प्रश्नोत्तरहरू लिएर आएका छौँ। हामीले 20 वटा प्रश्नहरू राखेका थियौँ। तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। जुट शीतल पर्व कुन समुदायले मनाउँछ? सही जवाफ हो मैथली। यसै गरी दोस्रो नम्बरमा सोधेका थियौँ गोर्खा शिक्षा पुस्तक तेस्रो कहिले प्रकाशित भयो? विक्रम सम्वत 1974। अब उपरान्त यस्तो नगर्नु यो कसको भनाइयो? भीम शमशेरको। यसै गरी प्रथम शिक्षा नियमावली कहिले लागू भयो? विक्रम सम्वत 2023 सालमा। पाँचौँ नम्बरमा राष्ट्रिय शिक्षा आयोग 49 अनुसार उच्च शिक्षालाई प्राविधिक विद्यार्थी भर्ना कति प्रतिशत रहेको थियो? 19%। यस्तै गरी छैटौँ नम्बरमा नेपाल सरकारले कुन वर्षलाई लैङ्गिक हिंसा विरुद्धको वर्षको रूपमा मनाएको थियो? सन् 2010। यस्तै गरी विशेष शिक्षा परिषदको सदस्य सचिवको रहन्छ महानिर्देशक हो यो शिक्षा विभागको रहन्छ। यसै गरी अर्को प्रश्न रहेको छ आठौँ नम्बरको निजामती कर्मचारी अन्तर्गत दार्चुला जिल्ला कुन भौगोलिक वर्गमा पर्दछ? सही जवाफ हो ख वर्गमा। यसै गरी नौ नम्बरको कक्षा 1-8 कहिलेदेखि आधारभूत तह मानेको थियो? 2066/5/17। 10 नम्बरमा आधारभूत तह पाठ्यक्रमको सुरुवात कति जिल्लामा परीक्षण गरिएको थियो? सही जवाफ 18 जिल्लाका 100 विद्यालयमा हो। यस्तै गरी उपचारात्मक सुपरिवेक्षणको चक्र कतिवटा छन्? सही जवाफ हो 8। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 कहिले लागू भयो? 2075 6/2। यस्तै गरी 13 नम्बरमा टिपिडी भाग 3 शैक्षिक परामर्श कति दिन सञ्चालन गरिन्छ? सही जवाफ हो 2 दिन। यस्तै गरी नेपालको 7 प्रदेशमा उच्च अदालतको गठन गर्ने निर्णय कहिले भयो? 2073/5/29। 15 नम्बरमा उरासिया 55 कुल राष्ट्रिय बजेटको कति प्रतिशत रकम शिक्षा क्षेत्रमा छुट्याएको छ? 17%। यस्तै गरी 16 नम्बरमा सन् 2015 शिक्षणमा लैङ्गिक समानता हासिल गर्नु डकार घोषणाको कुन उद्देश्य हो? सही जवाफ हो 5। 17 नम्बरमा वैकल्पिक प्राथमिक शिक्षा कुन उमेर समूहका लागि प्रदान गरिन्छ? 8-14 वर्षसम्मको। 18 नम्बरमा इन्चुन घोषणाले कति वर्षको अनिवार्य शिक्षाको प्रतिबद्धता गरेको थियो? 9 वर्ष। 19 नम्बरमा शिक्षाको लगानी खाद्य कार्यक्रम राष्ट्रिय समितिको अध्यक्ष को हुन्छ? सही जवाफ हो शिक्षा सचिव। र अन्तिम प्रश्न 20 नम्बरको रहेको छ फाल्दुक पर्व कुन जातिले मनाउँदछ? सही जवाफ हो जिरेल। र आज हामीले टप 5 नतिजा लिएर आएका छौँ है। हाम्रो माझमा टप 1 हुनुहुन्छ शङ्कर रेग्मी, यसै गरी टप 2 निर्मोद जोशी, टप 3 मन्दिरा बराल, टप 4 गीता निरौला र टप 5 शान्त राउत। सम्पूर्णलाई धेरैभन्दा धेरै बधाई दिँदै आजको बसाइबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।